यी आयातित मासु, सीफूड, आइसक्रिम लगायतका खाद्य सामग्रीहरू प्रदर्शनीका लागि राखिएका होइनन्। बरु मिति गुज्रिएका र खानका लागि अयोग्य सामग्रीहरू बेचिरहेको रङ्गे हात भेटिएपछि वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागको अनुगमन टोलीले जफत गरी नष्ट गर्न लागेको हो। यी सामग्रीहरू जावलाखेलको बिग मार्ट डिपार्टमेन्टल स्टोरबाट जफत गरी वाणिज्य विभागले नष्ट गर्न लागेको हो। वैशाख 12 गते गएको भूकम्पपछि करिब 3 दिन विद्युत आपूर्ति बन्द हुँदा जावलाखेलको यो डिपार्टमेन्टल स्टोरका सामानहरू खान अयोग्य बनेका थिए। यो युलाखेल धोबीघाटको बिग मार्ट सपिङ सेन्टर हो र यस सपिङ सेन्टरबाट आज मात्र वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले केही इम्पोर्टेड मिट आइटम, त्यसै गरी मोमो, आइसक्रिमहरू जफत गरेको छ र नष्ट गराएको छ। मिति कतिपय सामानहरू मिति गुज्रिएका तथा धेरै सामानहरू खानको लागि अयोग्य रहेका सामानहरू पनि बेचिरहेको उजुरीको आधार र यहाँ आएर अनुगमन गर्दा पनि रङ्गे हात त्यस्ता सामान बेचिरहेको भेटिएपछि वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले यहाँबाट सामान जफत गरेको छ। मार्टका संचालकले नट फिट फर सेल भनेर लेखेर त्यसको दल बाई अन इयर ओन रिस्क अर्थात् बेच्नका लागि अयोग्य तर आफ्नै जोखिममा किन्नुहोस् भन्दै यी सामानहरू बेचिरहेको पाइएपछि जफत गरिएको हो। नट फर सेल भनेर एउटा कागजमा लेखिएको छ, साथसाथै त्यही कागजको तलपट्टि लेखिएको छ बाई एट योर ओन रिस्क भनिएको छ। त्यहाँ यस्ता सामानहरू छन् जुन सामान स्वास्थ्यको दृष्टिकोणले अत्यन्त संवेदनशील सामान छन् र ती सामानहरू उपयुक्त टेम्परेचरमा ती सामान राखिएन भने जुनसुकै समय ती सामानहरूले स्वास्थ्यमा अत्यन्त गम्भीर असर पार्न सक्ने र त्यसले चाहिँ नि हैजा लगायतका समस्याहरू तत्काल सिर्जना गर्न सक्ने अवस्थाको छ। अब व्यवसायले माथि त्यही सामान लेखिएको छ नट फर सेल भनेर लेखिएको छ, तल चाहिँ बाई एट योर ओन रिस्क भनेर लेखिएको छ भन्दाखेरि व्यवसायीको नितान्त गलत नियत त्यहाँ चाहिँ नि रहेको स्पष्ट हुन्छ। ताकि ऊ चाहिँ यदि कुनै सामान खाएर कोही बिरामी भयो भने मैले यो लेखेको थिएँ तपाईँहरूले किन आफ्नै रिस्कमा खानुभएको भनेर एउटा चाहिँ आफू उम्किने ठाउँ पनि उसले राखेको छ, साथसाथै उसले त्यो सामान जाओस् ताकि त्यस्तो सामानबाट मैले कमाउन सकु भन्ने उसले नियत राखेको स्पष्ट देखिन्छ। त्यो देखिसकेपछि मैले त्यो सामान सबै चाहिँ जफत गरेर अहिले लिएर आएँ र मैले उहाँकै कर्मचारी पनि यहाँ लिएर आएको छु, उहाँकै रोगहरूमा मैले चाहिँ नष्ट गर्ने हिसाबले मैले सामान लिएर आएको छु। यता मार्टका संचालकहरूले पनि यी सामानहरू खानका लागि अयोग्य भए पनि कोहीले किन्न चाहेमा बेच्ने गरेको स्वीकारेको छ। नट फिट फर सेल बाई एट योर ओन रिस्क सर्टेन कस्टमरहरू आउनुहुन्छ, हाम्रो पेट छ के गर्ने भने पनि इभन फर पेट पनि हामी रिकमेन्ड गर्न चाहिँ सक्दैनौँ। तर तपाईँले पेटको लागि पनि लिएर जानुहुन्छ, आफ्नो घरको कुकुरलाई पनि लिएर जानुहुन्छ भनेदेखि यु आर डुइङ इट एट योर ओन रिस्क भनेर नै। यसरी उपत्यकामै खान अयोग्य सामान बेचिरहेको भेटिनु लज्जाजनक विषय हो। अझ विशिष्ट विदेशी पाहुना बस्ने जावलाखेल क्षेत्रमै यसरी उपभोक्ता अधिकारमाथि खेलबाड गरिनु झनै दुःखद कुरा हो। दोषीलाई कारवाही गर्दै उपभोक्ता अधिकार सुनिश्चित गर्नु जरुरी छ।